ए कोलममा फुल नेम छ हैन, यो फुल नेमलाई मलाई बी कोलम र सी कोलममा फर्स्ट नेम र लास्ट नेम छुट्याउनु छ, त्यो पनि 5 सेकेन्डमा। कसरी छुट्याउने? लामो डाटा छ तपाईसँग, भने 500,000 डाटा छ, यसमा नाम छ, अनि फर्स्ट नेम र लास्ट नेम छुट्याउनु कसले भन्नु तपाईले कसरी छुट्याउनुहुन्छ? अब मानुस यसरी छुट्याउन थाल्नुभयो भने चन्द, अभिषेक, राय, रोहित, शाह भर्दिनमा पनि हुँदैन। सायद मलाई लाग्छ 5,000 डाटा भयो भने 2 दिन, 5 दिन, 10 दिन लाग्ला, एकछिनमा हुन्छ। सबभन्दा पहिले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। अब हेर्नुहोस् कसरी गर्ने। सबभन्दा पहिले तपाईँ यो फुल नेम हैन, यहाँ नेमलाई यसरी सिलेक्ट गर्नु होला। सबै नेमलाई सिलेक्ट गरिसकेपछि अब डाटामा क्लिक गर्नु होला। डाटामा क्लिक गरिसकेपछि यहाँ टेक्स्ट टु कलममा क्लिक गर्नु होला। टेक्स्ट टु कलममा क्लिक गरिसकेपछि यहाँ डिलिमिटेड र फिक्स्ड विथ भन्ने दुईटा अप्सन आउँछ। डिलिमिटेडमा क्लिक गर्नु होला। डिलिमिटेडमा क्लिक गरिसकेपछि यहाँ अनि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि हामीलाई स्पेस त चाहियो, यहाँ स्पेसमा क्लिक गर्नु होला। स्पेसमा टिक लाउनु होला। स्पेसमा मार्क गरिसकेपछि अब नेक्स्टमा क्लिक गर्नु होला। अब हेर्नुहोस् महत्त्वपूर्ण कुरा यहाँ छ, तपाईलाई डेस्टिनेसन कहाँ सेलेक्ट गर्नुहुन्छ, कहाँ फर्स्ट नेम र लास्ट नेम चाहियो, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि हामीलाई यहाँ बी कोलम र सी कोलममा चाहियो हैन, बी मा फर्स्ट नेम चाहियो, सी मा लास्ट नेम चाहियो। अनि बी कोलम र सी कोलम यसरी पुरै सिलेक्ट गर्नु होला। पुरै सिलेक्ट गरिसकेपछि अब फिनिशमा क्लिक गर्नुहोस् अनि ओके गरिदिनुहोस्। हेर्नुहोस् सबै यहाँ कस्तो लाग्यो भिडियो, लाइक गरिदिनु होला। भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।